नमस्कार भाइ बहिनीहरू हो। आज हामी नेपाली व्याकरण अन्तर्गत वर्णविन्यास अर्थात् हिज्जे अर्थात् शुद्ध शुद्धि पढ्न गइरहेका छौँ। वर्णविन्यास हिज्जे शुद्ध शुद्धि भनेको एउटै कुरा हो र यस अन्तर्गत के कुराहरू पढ्छन् भन्ने कुरा पढ्नुपर्छ भन्ने कुरा हामीले हिजो पनि हेर्यौँ। तिनै कुराहरूलाई बाँकी कुराहरूलाई जुन हामीले हिजो पढेर पनि बाँकी थियो अर्थात् पुरा गर्न सकेनौँ र ती कुराहरूलाई हामी बाँकी कुराहरूलाई हामी आज पढ्न गइरहेका छौँ। हिजो हामीले ह्रस्व केलाई भनिन्छ, दीर्घ केलाई भनिन्छ, शब्दको सुरुमा ह्रस्व हुने शब्दहरू के हुन् त्यसलाई पढ्यौँ। त्यसैगरी शब्दको बीचमा ह्रस्व हुने शब्दहरू के हुन् त्यसलाई पढ्यौँ। भाइ बहिनीहरूले यो कुरा जानिसकेका छौ। त्यसैगरी शब्दको अन्त्यमा ह्रस्व हुने शब्दहरूको सूची नियम हामीले पढिसक्यौँ। त्यसैगरी हामीले योभन्दा अघिल्लो कक्षामा नै शब्दको सुरुमा दीर्घ हुने शब्दहरू पढ्यौँ। त्यसैगरी शब्दको बीचमा दीर्घ हुने शब्दहरूको सूची पढ्यौँ। त्यसैगरी हामीले शब्दको अन्त्यमा दीर्घ हुने शब्दहरूको सूची पढ्यौँ, नियम पढ्यौँ, तरिका पढ्यौँ। त्यसैगरी हामीले हिजो नै यो वर्णविन्यास अन्तर्गत यी सबै कुराहरूलाई पढिसक्यौँ भने आज हामी पढ्न गइरहेका छौँ पदयोग। यो पदयोगको परिचय, पदयोग भनेको के हो त्यसलाई हामी पढ्न गइरहेका छौँ भाइ बहिनीहरू। पदयोग भनेको शब्दहरूको बीचमा जोड्नु, शब्दलाई जोडेर लेख्ने कामलाई पदयोग र शब्दलाई नजोडिकन लेख्ने, छुट्याएर लेख्ने कामलाई पदवियोग भनिन्छ भाइ बहिनीहरू। यहाँ परिभाषा दिएको छ, हेरेर अझ प्रष्ट हुने कोसिस गरौँ है त। पदयोग भनेको शब्दहरूलाई जोडेर लेख्नु हो भने पदवियोग भनेको शब्दहरूलाई छुट्याएर लेख्नु हो। प्रष्टसँग भनिदिएको छ। पदयोग हुने अवस्था, कस्तो कस्तो अवस्थामा पदयोग हुन्छ त, अर्थात् कस्तो कस्तो अवस्थामा पदयोग गर्न सकिन्छ त भन्दा पदयोग गर्नका निम्ति पदयोगका उदाहरणहरू, नियमहरू यहाँ छन्। 1 नम्बरमा विभक्ति, उपसर्ग, प्रत्यय, नामयोगी शब्दहरू जोडिएर लेखिन्छन्। जस्तै रामले, ले यसको विभक्ति भयो अर्थात् प्रत्यय भयो। तिमीलाई विभक्ति भयो, घरमा विभक्ति भयो, मा, स्कुलबाट विभक्ति भयो हो। सहकुलपति उपसर्ग भयो हो, अनुसार उपसर्ग भयो। त्यसैगरी यी सबै शब्दहरू बदनाम, लेखहरू, किनुन्जेल, बोलक्कड, त्यहाँभित्र, चौरसँग, आमा बिना, बायाँपट्टि, सुशील भन्दा, बिना काम आदि यसरी यो नामयोगीहरू यसमा जोडेको देखाइएको छ भाइ बहिनीहरू। त्यसैगरी पदयोग हुने अवस्था अन्तर्गत समास भएर बनेका शब्दहरू पनि के गरिन्छन्, जोडिएर लेखिन्छन्। समास विग्रह हामीले पढ्यौँ भाइ बहिनीहरू। समासलाई चाहिँ के गरिन्छ, जोडेर लेखिन्छ। जस्तै समासमा यहाँ उदाहरणहरू दिएको छ। पूजा जोड सामग्री, पूजा सामग्री अर्थात् पूजाको सामग्री, पूजा सामग्री। आमा छोरी, आमा जोड छोरी अर्थात् आमा र छोरी। माछाको जस्तो पुच्छर भएको, माछा पुच्छ्रे। घण्टा जोड घर, घण्टा घर। चराको जस्तो नङ्ग्रा भएको, चरी नङ्ग्रे हो, चरी नङ्ग्रे जोडेर लेखेको छ आदि यी समास भएका उदाहरणहरू हुन् भाइ बहिनीहरू। त्यसैगरी पदयोग, पदयोग भनेको के रहेछ भाइ बहिनीहरू। पदयोग भनेको जोडेर लेख्नु, 2 वा 2 भन्दा बढी शब्दहरूलाई एउटै डिकोमा जोडेर लेख्ने कामलाई के भनिन्छ, पदयोग भनिन्छ। द्वित्व शब्दहरू जोडिएर लेखिन्छन्। द्वित्वको उदाहरणहरू यहाँ छ।
आफ्नो ससाना घर घर पर पर बाटै बाटो झै झगडा भात सात चिया सिया यस्ता शब्दहरू के हुन्छन् जोडिएर लेखिन्छन्। त्यसै गरी अनुकरणात्मक शब्दहरू पनि के हुन्छन् जोडिएर लेखिन्छन्। जस्तै गड्याङ गुडुङ गल्याङ बल्याङ हो, यी अनुकरणात्मक शब्द भए। शिर शिर फिनफिन फिनिनिनी टिनिनिनी ट्वाङ ट्वाङ यो सबै कुराहरू। त्यसै गरी संयुक्त क्रियाहरू जोडिएर लेखिन्छन्। हो, खानु पर्थ्यो गइसक्नु भएछ पढी सकी धोइदियो गरिदिइहाल्नु पर्छ हिँडिसक्नु भयो लेखिदिउँला। यसरी दुई वा दुईभन्दा बढी क्रियाहरूलाई जोडेर एउटै क्रिया बनाउने काम संयुक्त क्रिया हो र यसमा पनि के हुन्छ पदयोग हुन्छ अर्थात् जोडिएर लेखिन्छ। त्यसै गरी 5औं नम्बरमा अकरण बुझाउने न जोडिएर लेखिन्छ। अकरण बुझाउने न जस्तै हेरको नहेर नहेर जोडेर, जाँदिन हो जान्छेको जाँदिन जाँदिन जोडेर, हेर्दैन थियो हेर्थेको हेर्दैन थियो, गयोको गएन, नखालान हो खालानको नखालान जोडिएर लेखिएको छ न। गइनछिन् गइछिनको गइनछिन् न पनि के हुन्छ जोडिएर लेखिन्छ भाइ बहिनीहरू। त्यसै गरी केही अव्ययहरू जोडिएर लेखिन्छन्। अव्यय क्रियायोगी नामयोगी संयोजक विस्मयादिबोधक निपात यी सबै अव्यय अन्तर्गत पर्दछन्। भाइ बहिनीहरूलाई थाहै छ। किनभने किनकि तापनि यस कारण हुन त जस्ता अव्ययहरू के हुन्छन् एक आपसमा जोडिएर लेखिन्छन्। त्यसै गरी पदवियोग हुने अवस्था। पदवियोग भनेको छुट्याएर लेख्नुपर्ने अवस्था अर्थात् अलग अलग लेख्नुपर्ने अवस्था। अलग अलग लेख्नु पर्दाखेरि वाक्यमा प्रत्येक शब्दहरू छुट्टा छुट्टै लेखिन्छन्। हामी बजार गएर छाता ओढी छिट्टै फर्क्यौँ। यसरी यो सबै शब्दहरू छुट्टा छुट्टै लेखिन्छ पदवियोग भए। विभक्ति भन्दा पछि आएको विभक्ति वा नामयोगी नजोडी लेखिन्छन्। विभक्ति भन्दा पछि आएको विभक्ति वा नामयोगी चिन्ह जस्तै रामका यो का विभक्ति भयो, लागि पनि यो विभक्ति हो तर यसलाई छुट्टै लेखियो। सुमनका निम्ति सुमनका का पनि विभक्ति हो निम्ति पनि विभक्ति हो। यो विभक्ति भन्दा पछाडि आएको विभक्ति वा नामयोगी छुट्टै लेखिन्छ। हरिकामा हो हरिको महा हरिको घरमा भन्ने अर्थमा हरिकामा। त्यसदेखि पर उसले भन्दा कोठाका पछिल्तिर आदि। यसरी यो विभक्ति चिन्हभन्दा पछाडि आउने नामयोगीहरू के हुन्छन् अलग लेखिन्छन्। यो कुरालाई ध्यान दिनु पर्यो भाइ बहिनीहरू। त्यसै गरी 3 नम्बर निपातहरू छुट्टै लेखिन्छन्। हामीलाई थाहा छ पो नि त रे क्यारे ब्यारे है खै यस्ता निपातहरू पनि के गरिन्छ अलग अलग लेखिन्छ अर्थात् छुट्टा छुट्टै लेखिन्छ। जस्तै हिजो त श्यामको भाइ पो बिरामी परेछ रे हामी नै गएँ है। यसमा त पो रे नै है निपात हुन्। यिनीहरूलाई जोडेर लेख्न मिल्दैन अलग अलग लेख्नुपर्छ भाइ बहिनीहरू। त्यसै गरी विभाजक न। विभाजक न भनेको विभाजन गर्ने अर्थात् छुट्याउने टुक्र्याउने। विभाजक न पनि के गरिन्छ छुट्टै लेखिन्छन्। जस्तै न यता न उता न आयो न खबर गर्यो न राम न लक्ष्मण यसरी आउने न चाहिँ के हुन्छ यसलाई विभाजक न भनिन्छ। यो न पनि अलग अलग लेखिन्छ। त्यसै गरी संयुक्त क्रियाका बीचमा निपात आएमा क्रिया छुट्टै लेखिन्छन्। संयुक्त क्रियाका बीचमा निपात आएमा जस्तै जानु नै पर्छ हो यो दुईवटा क्रियाको बीचमा नै आयो। भन्नु त पर्ने नै हो यहाँ त नै आयो। कुट्नु त भएन
यसरी दुईवटा क्रियाको बिचमा निपात आयो भने पनि अलग अलग लेखिन्छ भाइ बहिनीहरू। 6औं नम्बरमा क्रियापदले अपूर्ण र पूर्ण पक्ष जनाउँदा छुट्टै लेखिन्छन्। क्रियापदले अपूर्ण र पूर्ण पक्ष जनाउँदा छुट्टै लेखिन्छन्। जस्तै अपूर्ण भनेको दै लागेको, पूर्ण भनेको एको एकाएकी लागेको, जाँदैछ भनेको हुनेछ, लेख्दैछन्, पढेकी थिइन् आदि। यसरी हामीले यो क्रियापदले अपूर्ण र पूर्ण पक्ष जनाउँदा पनि अर्थात् अपूर्ण र पूर्ण पक्षको क्रियापदहरू के गरिन्छ? अलग अलग लेखिन्छ। यो पनि भाइ बहिनीहरूले बुझ्यौ। त्यसपछि अर्को टपिक छ चन्द्रबिन्दुको प्रयोग हुने अवस्था। चन्द्रबिन्दुको प्रयोग हो अक्षरको माथि चन्द्रमा जस्तै चिन्ह दिने हो चन्द्रबिन्दु। कहाँ कहाँ चन्द्रबिन्दुको प्रयोग हुन्छ त भन्दाखेरि हामीले यसलाई हो चन्द्रबिन्दु अक्षरको माथितिर लेखिने र आधा नाक आधा सास नाकतिरबाट र आधा सास मुखतिरबाट अर्थात् नाकै ओडारबाट नाकतिर र मुखतिर दुवैतिर सास आधा आधा बाँडिएर उच्चारण हुनु चाहिँ के हो? चन्द्रबिन्दुको उच्चारण हुनु हो। नाकेश्वर उच्चारण हुन्छ यसमा। त ध्यारो अ मात्रै नभन्नेलाई ध्यारो नाकेश्वरमा उच्चारण गर्ने हो चन्द्रबिन्दु प्रयोग हुने केही शब्दहरूमा। ध्यारो आँप, आँसु, गुङ्गटो, घाँटी, घुँडो, घाँडो, जुङ्गा, टाँक, ठाँट, तुवालो, ध्वाँसो, फाँसी, बाँस, भुँडी, सुँगुर, नयाँ, दायाँ, बायाँ, मैयाँ, उहाँ, कहाँ, उहीँ, जहाँ, यहाँ, ओहाँ, उहाँ, घाँस, तँ, चँदुवा, गाँस, अजुली, बियाँ, चाँचरी, जाँच, स्वार आदि यिनीहरूमा नाकेश्वरमा उच्चारण गरिन्छ। यी सबै चन्द्रबिन्दु प्रयोग भएका शब्दहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी दोस्रो नम्बरमा प्रथम पुरुषको क्रियापदमा, प्रथम पुरुष भनेको म हामी वाला क्रियापदमा चाहिँ के हुन्छ? चन्द्रबिन्दु लाग्छ। जस्तो छौँ हो हामी पढ्छौँ लेख्दाखेरि छौँको माथि चन्द्रबिन्दु, म गएँ गर्दा एको माथि चन्द्रबिन्दु, चन्द्रबिन्दु दिएन भने उनी गए, उनीहरू गए भन्ने जस्तो क्रिया हुन्छ। अर्थात् यहाँ प्रथम पुरुषको म हामीको छ भने यसरी चन्द्रबिन्दु दिनुपर्छ। भयौँ, थिएँ, जाउँला, भनौला, लेख्थेँ, हार्यौँ आदि यसमा चन्द्रबिन्दु दिएको छ। हरेक क्रियाको माथि नाकेश्वरमा उच्चारण हुन्छ यिनीहरू। त्यसै गरी तेस्रो नम्बरमा धातुसँग द, दा, दै जोडिएकोमा के हुन्छ? चन्द्रबिन्दुको प्रयोग हुन्छ। धातुसँग यदि द, दा, दै जोडिएकोमा जस्तो देखिँदा दा भन्दा अगाडि आयो, जाँदै दै भन्दा अगाडि आयो, सुनाउँछ छ भन्दा अगाडि आयो, पाउँदा, हुँदै, सकिँदैन, छोडिँदै आदि यसरी दै, द, दा, दै भन्दा अगाडि र छ, छु, छौँ भन्दा अगाडि आएको उमा चन्द्रबिन्दु दिइन्छ भाइ बहिनीहरू। त्यसै गरी प्रथम पुरुषको क्रियापदमा पनि के हुन्छ? छौँ चन्द्रबिन्दु हो प्रथम पुरुषको क्रियापदमा। त्यसै गरी भयौँ, थिएँ, जाउँला, भनौला, लेख्थे, हार्यौँ आदि धातुसँग ददादी जोडिएकोमा देखिँदा, जाँदै, सुनाउँदा, पाउँदा, हुँदै, सकिँदैन, छोडिँदै आदि र दुईवटा स्वरमा अन्त्य हुने धातुमा, दुईवटा स्वरमा अन्त्य हुने धातुमा आधा थ, वा,
छका रूपहरू जोडिएकोमा, जस्तै आउँ छ भन्दा अगाडि आयो, देखाउँ थियो आधा थ भन्दा अगाडि ऊ आयो, पाउँछन् छ भन्दा अगाडि आयो, हराउँथे थ भन्दा अगाडि आयो, गाउँ छौँ छ भन्दा अगाडि आयो, लेखाउँथी थ भन्दा अगाडि आयो। यसरी थ भन्दा अगाडि आएमा, आधा थ भन्दा अगाडि आएमा वा छ भन्दा अगाडि आएमा पनि चन्द्रबिन्दुको प्रयोग गरिन्छ भाइ बहिनीहरू। यसरी हामीले चन्द्रबिन्दुको प्रयोगको कुरा गऱ्यौँ। अब यसपछि हामी के पढ्छौँ भाइ बहिनीहरू? शिरबिन्दुको प्रयोग हुने अवस्था। शिरबिन्दु है, मात्र थोप्लो माथि थोप्ला मात्रै दिनु चाहिँ शिरबिन्दु हो। यसले ङको, मको, नको उच्चारण गर्छ। जस्तै तत्सम शब्दमा य, र, ल, ओ, स, स, ह, ज्ञ वर्णभन्दा अगाडि पञ्चम वर्णका लागि शिरबिन्दु प्रयोग गरिन्छ। जस्तै संयोग, संयोजन, संयम, संरचना, संरक्षण, संलग्न, संवाद, संवेदना, संशय, अंश, अपभ्रंश, संसार, अंशु, संवत्सर, संवत, संसर्ग, संहार, संज्ञा, संज्ञान आदि। यसरी चन्द्रबिन्दुको प्रयोग गरिन्छ। यी शिरबिन्दुको प्रयोग गरिन्छ यी शब्दहरूमा है। के को अगाडि य, र, ल, ओ, स, स, ह, ज्ञ वर्णभन्दा अगाडि पञ्चम वर्णका लागि पञ्चम वर्ण भनेको ङ, य, अण, म। यसको सट्टामा के को प्रयोग गरिन्छ? शिरबिन्दुको प्रयोग गरिन्छ भाइ बहिनीहरू। त्यसै गरी माथिका बाहेक अन्य वर्णका अघिल्तिर तत्सम शब्दमा पञ्चम वर्णको प्रयोग गरिन्छ। माथिका बाहेक अन्य वर्णका अघिल्तिर तत्सम शब्दमा पञ्चम वर्णको प्रयोग गरिन्छ भनेको यिनीहरूलाई चाहिँ हामीले जान्नु पर्यो। जस्तै क, ख, ग, घ भन्दा अगाडि ङको प्रयोग गरिन्छ हो, आधा ङको हुन्छ प्रयोग हुन्छ। अङ्क जस्तैमा शङ्क, सङ्गत, अङ्ग, सङ्ग। यसरी यहाँ चाहिँ के भएको छ? आधा अङ्गको प्रयोग भएको छ। यो क, ख, ग, घ भन्दा यो क भन्दा अगाडि, क भन्दा अगाडि हो, सङ्गत ग भन्दा अगाडि, अङ्ग ग भन्दा अगाडि, सङ्ग घ भन्दा अगाडि। त्यसै गरी च, छ, ज, झ भन्दा अगाडि आधा यको प्रयोग हुन्छ। जस्तै पञ्चायत, सञ्चय, लान्छना, सञ्जय, पुञ्ज, झन्झा आदि। यिनीहरूमा च भन्दा अगाडि यहाँ प्रयोग भएको छ। च भन्दा अगाडि, छ भन्दा अगाडि, ज भन्दा अगाडि य, ज भन्दा अगाडि, झ भन्दा अगाडि यसरी देखाइएको छ भाइ बहिनीहरू। त्यसै गरी हामी अब के पढ्छौँ भाइ बहिनी हो? हामीले चन्द्रबिन्दु र शिरबिन्दुको प्रयोग गऱ्यौँ। यसलाई किताबमा भाइ बहिनीहरूले अभ्यासहरू छन्, ती अभ्यासहरूलाई ध्यान दिएर पढ्ने, अभ्यास गर्ने। त्यसो भयो भनेदेखि यसलाई बुझ्न सजिलो हुन्छ। त्यसै गरी अब हामी पढ्न गइरहेका छौँ तालव्य स, मूर्धन्य स र दन्त्य स अर्थात् पातलो सको प्रयोग। यिनीहरू कुन कुन अवस्थामा प्रयोग हुन्छन् त? कुन कुन अवस्थामा यी शब्दहरूलाई यो अक्षरहरूलाई प्रयोग गरिन्छ कुन कुन शब्दमा, त्यसको बारेमा हामी संक्षिप्त छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। क नम्बरमा सको प्रयोग हुने अवस्था हो तालव्य स हो, जिब्रो र तालुको सहायताले उच्चारण हुने तालव्य स हो। तालु भनेको हाम्रो जिब्रोभन्दा माथिपट्टिको खोक्रो परेको भाग
हो। त्यहाँनेरि जिब्रो पुगेर उच्चारण हुने स चाहिँ तालव्य स हो। र तालव्य स र सको प्रयोग हुने अवस्था 1 नम्बरमा विसर्गभन्दा पहिले सको प्रयोग हुन्छ। विसर्ग भनेको यस्तै दुईवटा थोप्लाहरू हुन्, डट डट जुन दिएको हुन्छ तलमाथि गरेर, यसलाई विसर्ग भनेर भनिन्छ। क्रमशः, अक्षरश, प्रायश, शतश, शब्दश आदि हो। यो स को पछाडि के को प्रयोग हुन्छ? विसर्ग, अर्थात् विसर्गभन्दा पहिले सको प्रयोग हुन्छ हो। विसर्गभन्दा पहिले यो तालव्य सको प्रयोग हुन्छ। त्यसै गरी तालव्य सकै प्रयोग रि, हामीले तालव्य सलाई मोटो स पनि भन्छौँ है। मोटो स, पेटचिरो स र दन्त्य स। पहिले मोटो स, पेटचिरेको स र अनि पातलो सलाई दन्त्य स पनि भन्छ। र यो तालव्य स अर्थात् मोटो सको प्रयोग रि, च, र, ल वर्णभन्दा अगाडि स प्रयोग गरिन्छ। जस्तै पश्चात हो, च भन्दा अगाडि, पश्चिम हो, च भन्दा अगाडितिर हो। यहाँनिर यो स, यही वाला स तालव्य सको प्रयोग भएको हो। यो श्रृङ्गार, श्रृङ्खला, निश्चय, आश्चर्य, विश्राम, अश्रु, श्लेष, श्लिष्ट आदि यी शब्दहरूको अगाडि स प्रयोग भएको देखिएको छ भाइ बहिनीहरू। रि, च, र, ल वर्णभन्दा अगाडितिर। त्यसै गरी तालव्य सको प्रयोग हुने अवस्था स भन्दा अगाडि सको प्रयोग हुन्छ। जस्तै शिशिर, शिशु, शशी, शाश्वत, शैशव, शुश्रूषा आदि। अपवादमा सु उपसर्ग भएमा है। सु उपसर्ग छ भने चाहिँ अब यहाँनिर कुनै पनिको अगाडि उपसर्गको रूपमा सु आयो भने चाहिँ त्यो उपसर्ग चाहिँ पातलो हुन्छ, होइन भनेदेखि सबै यो स भन्दा अगाडि अर्को स दुईटै तालव्य स हुन्छन्। त्यसै गरी 4 नम्बरमा पातलो स अर्थात् दन्त्य स र मूर्धन्य स है। मूर्धन्य स भनेको मूर्धा भनेर भनिन्छ। दाँतको फेदनेरि, फेदभन्दा अलिकति माथितिर, तालुभन्दा अलि मुनितिर जिब्रोले छान्दा जुन खस्रो भाग भेटिन्छ दाँतको फेदभन्दा माथिल्लो भागमा, त्यो खस्रो गरागरा परेको भागलाई के भनिन्छ? मूर्धा भनिन्छ। जिब्रोको टुप्पो र मूर्धाको सहायताले उच्चारण हुने सलाई मूर्धन्य स भनिन्छ। हामी पेटचिरो स पनि भन्छौँ हो। र यो पातलो स अर्थात् दन्त्य स र मूर्धन्य स भन्दा अगाडि सको प्रयोग हुन्छ तालव्य सको। आशिष, प्रशंसा, आश्वत, श्वास, विशेष, विशिष्ट, नृशंस, प्रशासक, प्रशासन, शास्त्र, शोषक, विश्लेषण, शेष आदि। यहाँनिर प्रशासकमा चाहिँ यो दोस्रो स चाहिँ पातलो स हुन्छ है भाइ बहिनीहरू। यहाँनिर अलिकति गडबड भएको छ। प्रशासकमा यो स पातलो अर्थात् दन्त्य स हुन्छ। त्यसै गरी 5औं नम्बरमा तालव्य स प्रयोग हुने अवस्था के हो त भन्दा स प्रयोग हुने केही तत्सम शब्दहरू हो। यिनीहरूलाई शब्दलाई याद गरिदिने हो। शब्दको नियमअनुसार नै यो जान्नुपर्ने हो। शब्दको नियमअनुसार यसलाई हामीले याद गर्ने हो। यसमा अरू केही नियम लाग्दैन। तत्सम शब्दहरू जस्ताको तस्तै लेखिन्छन्। जस्तै शकुनी, शक्ति, शब्द, शरण, शास्त्र, सूची, शैक्षिक, शैली, शोक, श्मशान, श्रुति, श्वास, श्वेत, अशक्त, आशीर्वाद, पाश्चात्य, प्रशाखा, विश्व, संशोधन, स्पृश्य, अंश, आक्रोश, आवेश,
गणेश, दिशा, यश, प्रकाश, विमर्श, सदृश्य, स्पर्श आदि। यसरी हामीले यी शब्दहरूलाई जस्ताको तस्तै लेखिने भएको हुनाले यी शब्दहरूलाई लेखेर पढेर अभ्यास गर्न उपयुक्त हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अब हामी पढ्न गइरहेका छौँ सको प्रयोग अर्थात् मूर्धन्य स अर्थात् पेट चिरेको स। पेट चिरेको सको प्रयोग कहाँ कहाँ हुन्छ त भन्दा स्वर वर्णको लगत्तै पछाडि सको प्रयोग गरिन्छ। तालव्य स अर्थात् पेट चिरेको स अर्थात् मूर्धन्य स। अष्ट, आषाढ, दुष्ट, रुष्ट, सन्तुष्ट, उष्ण, उष्म, उषा, ऋषभ, ऋषि, ओठ, औषधि आदि। त्यसै गरी षट जोडिएर बनेका शब्दहरू जस्तै षट्कोण, षट्चक्र, षडानन, षड्गुण, षड्दर्शन आदि। त्यसै गरी 3 नम्बरमा छ क, ट, ठ, ड, अणका अघिल्तिर यो मूर्धन्य स प्रयोग हुन्छ। जस्तै कृषक, कृष्ण, तृष्णा, दृष्टान्त, ओष्ठ्य, कनिष्ठ, अनुष्ठान, घनिष्ठ, पाषाण, विशेषण, षोडशी, निष्कण्टक, निष्क्रिय, पुष्कर, शुष्क, मस्तिष्क आदि। यसरी यहाँ के छ यो क, ट, ठ, ड र अणका अघिल्तिर यो मूर्धन्य सको प्रयोग भएको छ भाइ बहिनीहरू। त्यसै गरी 4थो नम्बरमा मूर्धन्य स अर्थात् पेट चिरेको स प्रयोग हुने अन्य केही तत्सम शब्दहरू अभिषेक, ईर्ष्या, कोष, ग्रीष्म, निमेष, पौष, विषम, महिष, विषाद, हर्ष, निष्फल, भीष्म, मेष, भूषण, वर्षा आदि। यी सबै तत्सम शब्दहरू हुन् जहाँ यो मूर्धन्य सको प्रयोग गरिन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को छ पातलो स अर्थात् दन्त्य सको प्रयोग हुने अवस्था। कहाँ कहाँ दन्त्य सको प्रयोग हुन्छ त भन्दा 1 नम्बरमा नेपाली तद्भव र आगन्तुक शब्दमा स मात्र प्रयोग हुन्छ हो, पातलो स मात्रै प्रयोग हुन्छ। दन्त्य स भनेको चाहिँ दाँतको टुप्पा र जिब्रोको सहायताले उच्चारण हुने सलाई के भनिन्छ दन्त्य स। यो दाँत र जिब्रोको टुप्पाको सहायताले उच्चारण हुने स हो, त्यसैले यसलाई दन्त्य स भनिएको हो र यसलाई पातलो स पनि भनिन्छ। आँसु, सहर, दश, पुष, मङ्सिर, साग, सिङ्गार, तिर्सना, कोसिस, फेसन, लास, सास, खास, बदमास, शहीद, शायद, शैतान, स्टेशन, शिकार, शान, सनाई, सेतो, ससुरा, सिन्की, सुगा, स्कुल, सिंह, मुसो, असोज, बादशाह आदि शब्दहरूमा के को प्रयोग गरिँदो रहेछ पातलो स अर्थात् दन्त्य सको प्रयोग गरिँदो रहेछ। त्यसै गरी दोस्रो नम्बरमा स, सत, सह, सु, सम उपसर्ग लागेका शब्दहरूमा
सको प्रयोग हुन्छ। सजाति, सपरिवार, सकल, सबल, सत्कर्म, सद्भाव, साकार, सदिच्छा, सहभाव, सहभागी, सहयोग, सहचारी, सुकर्म, सुश्री, सुशील, सुशोभित, सुसुप्त, सुरक्षा, सम्बन्ध, संवाद, संवत, संवेदना, सम्बोधन आदि। यसरी यो स प्रयोग हुने दन्त्य स अर्थात् पातलो स प्रयोग हुने शब्दहरू हामीले प्रयोग गऱ्यौँ। स, सत्, सह, सु र सम उपसर्ग लागेका शब्दहरूमा के हुँदो रहेछ? सको प्रयोग गरिँदो रहेछ। पातलो सको प्रयोग गरिँदो रहेछ। त्यसै गरी तेस्रो नम्बरमा अगाडि सो, स्वयं आउने शब्दमा पनि के गरिन्छ? पातलो स अर्थात् दन्त्य सको प्रयोग गरिन्छ। जस्तै स्वकीय, स्वचालित, स्वच्छन्द। यहाँ कि चाहिँ स्वकीय गर्दा कि चाहिँ दीर्घ हुन्छ। स्वचालित, स्वच्छन्द, स्वतन्त्र, स्वयम्भू, स्वयम्वर, स्वयं आदि। यसरी हामीले दन्त्य स आउने केही शब्दहरू, स्व र स्वयं आउने शब्दहरूमा यो पातलो स प्रयोग गरिने कुरा पढ्यौँ। त्यसै गरी अर्को चौथो नम्बरमा पातलो स अर्थात् दन्त्य स प्रयोग हुने केही तत्सम शब्दहरू। दास, पुरस्कार, भस्म, भास्कर, रहस्य, विस्फोट, सदन, सलिल, साधु, स्थल, स्नान, स्फुरण, स्मारक, स्वभाव, स्वर्ग, हास्य, पुस्तक, स्तुति, सुत आदि शब्दहरू पनि के हो? स प्रयोग हुने तत्सम शब्दहरू। यी तत्सम शब्दहरूको कुनै नियम छैन। यो जस्ताको तस्तै संस्कृतमा जस्तो लेखिन्थ्यो नेपालीमा पनि त्यस्तै लेखिन्छ भाइ बहिनीहरू हो। यसरी हामीले तालव्य स, मूर्धन्य स र दन्त्य सको प्रयोगको बारेमा पढ्यौँ। अब हामी रि र रीको प्रयोग हो। रि, अ आ इ को रि र रि, कका किकीको रि। यो ऋषिको रि, यो रिसको रि हामी पढ्दैछौँ। यो कहाँ कहाँ प्रयोग हुन्छ त भन्ने कुरालाई ध्यान दिएर हेर्न भाइ बहिनीहरू। तत्सम शब्दमा मात्र रिको प्रयोग हुन्छ हो। यो ऋषि ऋको प्रयोग चाहिँ हामीले कहाँ गर्छौँ? तत्सम शब्दहरूमा मात्रै। जस्तै ऋग्वेद, ऋचा, ऋजु, ऋण, ऋतु, ऋषभ, ऋषि, कृत, कृतज्ञ, कृति, कृत्रिम, कृपा, कृषक, गृह, घृणा, तृतीय, तृप्ति, दृढ, दृश्य, पृथक, बृहत्, भ्रिकुटी, मृत, वक्तृत्व, वृद्धि, वृश्चिक, श्रृङ्खला, सृष्टि, समृद्धि, हृदय, मृदुल, श्रृङ्गार आदि। यी सबै तत्सम शब्दहरू हुन्। यसलाई हामीले जस्ताको तस्तै याद गर्ने हो। यी शब्दहरू तत्सम शब्दहरू जस्ताका तस्तै लेखिन्छन् भन्ने नियम अन्तर्गत यी तत्सम शब्दहरू हुन्। ऋको प्रयोग भएका यिनीहरूलाई हामीले जस्ताका तस्तै याद गरिदिनु छ भाइ बहिनीहरू हो। त्यसै गरी दोस्रो नम्बरमा तद्भव र आगन्तुक शब्दमा ऋको प्रयोग मात्र गरिन्छ हो। तद्भव र आगन्तुक शब्दमा ऋको अर्थात् र ऋको रि, रिसको ऋको प्रयोग गरिन्छ। जस्तै रिस, ऋतु, रिकापी, रिङ, रिपोर्ट, रिक्सा, रिबन, सिरिङ्ग, रिङ्गटा, रिल आदि।
यसरी हामीले रि र रीको प्रयोगका कुराहरू पढ्यौँ। भाइ बहिनीहरू, त्यसै गरी हामी अब पढ्न गइरहेका छौँ ब, ओ र ओको प्रयोग। के ब, ओ र ओको प्रयोग। जस्तै बको प्रयोग, पेट चिरेको ब, पेट नचिरेको ओलाई पनि कतिपय अवस्थामा ब पढ्नुपर्ने हुन्छ र अर्को आइको ओ। ब, पेट चिरेको बको प्रयोग हो बकुल्लाको ब। ब उच्चारण हुने सबै तद्भव र आगन्तुक शब्दमा बको प्रयोग हुन्छ। जस्तै अखबार, कबुलियत, बकुल्लो, बतास, बँदेल, बगैँचा, बैंस, बोक्रो, बन्दी, बख्खु, बखत, बापत, बकस, बाकस, बाबा, बन्दुक, सुब्बा, बन्द, जाबो आदि। त्यसै गरी दोस्रो नम्बरमा पेट चिरेको ब उच्चारण हुने अवस्था, ब उच्चारण हुने सबै धातु र क्रियापदमा ब लेखिन्छ हो। धातु र क्रियापदमा सबै बको पेट चिरिन्छ। जस्तो बन, बक, बच, बड, बित, बिर्स, बेहोर, बन्यो, बग्छ, बच्ला, बितेछ, बिर्सन्छन्, बढेथ्यो आदि। त्यसै गरी ब प्रयोग हुने केही अव्यय शब्दहरू हो। बित्तिकै, बिस्तारै, बेग्लै, बेस्सरी, ब्यारे आदि। त्यसै गरी भाइ बहिनीहरू हो, चौथो नम्बरमा बको पेट काटेको बको प्रयोग हुने अवस्था, बे, बद, बी, उपसर्ग लागेका शब्दहरू जस्तै बेकाम, बेनाम, बेवारिस, बेकार, बदनाम, बदमास, बदनियत, बिकाम, बिखर्ची आदि हो। यी शब्दहरू लागेर बनेका यी उपसर्गहरू लगाएर बनेका शब्दहरू सबै के हुन्छन्? पेट काटेको ब लागेर लेखिन्छन्। त्यसै गरी 5 नम्बरमा म पछि बको प्रयोग हुन्छ। चुम्बक, चुम्बन, सम्बन्ध, कुटुम्ब, अम्बर, सम्बोधन, अम्बा हो। यो आधा म पछि सबैमा पेट काटेको ब लाग्छ भने 6औं नम्बरमा केही तत्सम शब्दहरू, कुबेर, निबन्ध, बोध, बद्ध, बन्धु, बाल, बाहु, ब्रह्रिम, ब्रह्माण्ड, बृहत, बृहस्पति, शब्द, स्तब्ध, बहु आदि। त्यसै गरी ख नम्बरमा हामी पढ्छौँ ओ अर्थात् पेट नचिरेको ब अर्थात् ओको प्रयोग हुने अवस्थाहरू। नेपालीमा ओ उच्चारण हुने शब्दहरूमा ओ नै लेखिन्छन्। जस्तै ओर, वरिपरि, वारी, ओल्लो, वहाँ, कछुवा, कुवा, चिरुवा, निबुवा, बिरुवा, भुवा, रुवा, हरुवा, क्वाप्ल्याक्क, ह्वार्र, ट्वाक्क, ल्वाम्म, क्वाप्प, ह्वास्स, आवास, वारेसनामा, वापस, ओकिल, ढेवा आदि। यिनीहरूमा ओ बोलिन्छ, ओ नै लेखिन्छ। त्यसै गरी दोस्रो नम्बरमा वान, वत, वती, विधमा टुङ्गिने शब्दमा के गरिन्छ? ओ लेखिन्छ भाइ बहिनीहरू। गुणवान, धनवान, बलवान, पुत्रवत, आत्मवत, पुत्रवती, सौभाग्यवती, भगवती, प्राणीविद, विज्ञानविद आदि हो। यी वान, वत, वती, विधमा टुङ्गिने शब्दमा भनेको यी प्रत्यय लागेका शब्दहरूमा वको प्रयोग गरिन्छ पेट काटिँदैमा। तेस्रो नम्बरमा व्य आएका शब्दमा पनि के गरिन्छ? ओ नै लेखिन्छ।
जस्तै अव्यय, व्यवहार, गन्तव्य, द्रष्टव्य, व्यापक, व्यग्र, व्यापार, काव्य, व्याख्या, व्याप्ति आदि। त्यसैगरी भाइ बहिनीहरू चौथो नम्बरमा आवट, उवा, वाला, वार, वारी प्रत्यय लागेका शब्दहरू पनि के हुन्छन्? ओ नै लेखिन्छन्। सजावट, बनावट, लेखुवा, झिकुवा, घरवाला, खेतीवाला, जिम्मेवारी, जिम्मेदार आदि हो। जिम्मेवार लेख्नुपर्ने हो यहाँ। यसमा पनि के हुन्छ? ओकै प्रयोग गरिन्छ। त्यसैगरी सम उपसर्गपछि ओ लेखिन्छ। जस्तै संविधान, पेट काटिँदैन, संवाद, संवेदना, संवरण, संवत्सर आदि हो। यसरी ओको प्रयोग पनि भाइ बहिनीहरूले बुझ्दैछौ। ब उच्चारण भए पनि ओ लेखिने केही तत्सम शब्दहरू भन्दा चाहिँ ब भनिन्छ, तर लेख्दा चाहिँ ओ लेखिन्छ। अनुभव, कवि, गर्व, जीवन, दानव, देवता, पर्व, प्रवाह, भावना, मानव, वचन, वर्ण, वर्णन, वायु, वसन्त, वाक्य, वातावरण, विश्वविद्यालय, बाणी, वाद, बानर, वाहन, विभिन्न, विशाल, वैदिक, विभेद, वैश्य, व्रत, वृक्ष, शिव, वैध, वास्तविक, विशेष। यिनीहरू लेख्दाखेरि ओ लेखिन्छ, तर बोल्दाखेरि चाहिँ के बोलिन्छ? ब बोलिन्छ भाइ बहिनीहरू। त्यसै गरी अआइगो ओको प्रयोग, अआइगो ओको प्रयोगलाई यसमा देखाइएको छ भाइ बहिनीहरू। यो ओको प्रयोगलाई हामी भोलि पढ्छौँ भन्दा यसलाई अलिकति यही बाँकी छ, यसलाई पढिहालौँ। तद्भव र आगन्तुक शब्दहरूमा के गरिन्छ? ओको प्रयोग गरिन्छ। ओटा, ओखर, ओखती, ओठ, ओभरसियर, ओह्रालो, ओहदा, ओइरो, ओथारो, ओदान, ओझेल, ओतप्रोत, ओडार आदि। त्यसै गरी ओ प्रयोग हुने क्रियापदहरूमा खाओ, जाओ, बनाओस्, ओकल्नु, ओगट्नु, ओड्छ, ओतिन्छ, ओह्राल, ओर्लनु, ओसार्यो आदि। यसरी हामीले आज व्याकरणका केही महत्त्वपूर्ण कुराहरू पढ्यौँ। बाँकी कुराहरूलाई फेरि भोलि वर्ण विन्यास अन्तर्गत अन्य बाँकी कुराहरूलाई भोलि पढ्नेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद।